नमस्ते ब्युटिफुल सोल्स सन्चै हुनुहुन्छ धेरै राम्रो सो आज मैले वाइट तारा ट्यारो रिडिङमा अर्को एउटा पिक कार्ड रिडिङ लिएर आएकी छु ब्युटिफुल सोल्स र आजको पिक कार्ड रिडिङको टपिक हुन पुगेको छ तपाईको विवाह कोसँग हुनेवाला छ तपाईको श्रीमानको रूप रङ नाक नक्श कस्तो छ उहाँहरुको पर्सनालिटी कस्तो छ र उहाँ कुन पेशामा कुन जागिरमा अथवा कुन व्यापारमा संलग्न हुनुहुन्छ उहाँको परिवार कस्तो छ उहाँको सोच कस्तो छ र बिहेपछि तपाईले के कस्तो चेन्जेस अपनाउनु पर्छ किनकि बिहेपछि एउटा महिला आफ्नो माइती छोडेर आफ्नो श्रीमानको घरमा जान्छिन् र त्यसपछि जीवनभरिको लागि उनको घर श्रीमानकै घर उनको आफ्नो घर हुन पुग्छ ब्युटिफुल सोल्स सो उताको रीतिरिवाज उताको चालचलन उताको हर एक खानपिन आनी बानी सबै हामीले बिस्तारै ग्रेजुअली खुशी खुशी अपनाउनु पर्छ र हाम्रो वैवाहिक जीवनमा सधैँ चाहिँ एउटा सुमधुर सम्बन्ध कायम गर्नुपर्छ ब्युटिफुल सोल्स सो अबको पालो यहाँहरुको लागि पाइल सेलेक्सनको लागि सो ब्युटिफुल सोल्स यो हो आजका तीनटा पाइल 1 पाइल 2 र पाइल 3 अनि हर एक पाइल माथि मैले चाहिँ यहाँहरुको आकर्षण केन्द्रित गर्नको लागि एउटा चार्म युज गरेको छु एउटा ड्रीम क्याचर्स पाइल 1 को माथि पिंक कलरको छ पाइल 2 को माथि येलो कलरको र पाइल 3 को माथि ब्लू कलरको ड्रीम क्याचर्स छ ब्युटिफुल सोल्स सो सुरुमा जुन पाइलले चाहिँ तपाईको आकर्षणलाई तपाईको एनर्जीजलाई एट्र्याक्ट गर्छ त्यही पाइल चाहिँ आजको लागि तपाईसँग रेजोनेट हुन पुग्छ ब्युटिफुल सोल्स सो कन्फ्युज नहुनुस् बिकज ट्यारो कार्ड्सको मार्गदर्शन यति सटीक छ यति पर्फेक्ट छ यति अलाइन छ मिलेको हुन्छ कि यहाँहरु चाहिँ डेफिनेटली क्ल्यारिटी पाउनुहुन्छ सो इफ यु आर समवन जो चाहिँ नम्बरसँग बढी करेक्ट हुनुहुन्छ भने मैले हर एक पाइलको लागि छुट्टै छुट्टै टाइम चाहिँ पिन गर्ने छु कमेन्ट बक्समा अनि डिस्क्रिप्सन बक्समा पनि सो यु क्यान कनेक्ट विथ द नम्बर्स अनि आफूले रोजेको पाइल हेर्नुस् र अरु दुईटा पाइल चाहिँ स्किप गर्न सक्नुहुन्छ एन्ड डोन्ट फर्गेट टु कमेन्ट ब्युटिफुल सोल्स कमेन्ट गर्न प्लिज नबिर्सिनु होला आउनुस् ब्युटिफुल सोल्स सुरुवात गरौँ आजको फर्स्ट पाइल ब्युटिफुल सोल्स जसले चाहिँ पिंक ड्रीम क्याचर रोज्नु भएको छ आउनुस् जान्ने कोसिस गरौँ यहाँहरुको श्रीमानको रङरूप आनी बानी व्यवहार परिवार पर्सनालिटी र यहाँको बिहेपछि के कस्ता चेन्जेस यहाँले अपनाउनु पर्छ भन्ने बारे सो मसँग तीनटा डेकबाट छुट्टा छुट्टै कार्ड्स छ र फर्स्ट 4 कार्ड्स ले चाहिँ यहाँको श्रीमानको चाहिँ पर्सनालिटी ट्रेट्स बताउने छ एम्परर वा एउटा शासक जस्तै हुनुहुन्छ आफ्नो घरको मालिक हुन सक्नुहुन्छ और आफूले काम गर्ने ठाउँको बस हुन सक्नुहुन्छ नाइट अफ स्वर्ड्स सो ही इज भेरी विटी एकदमै बुद्धिजीवी खालको हुनुहुन्छ यहाँको हुनेवाला श्रीमान हर्मिट र मलाई लाग्छ यो चाहिँ एउटा अरेन्ज म्यारेज हो मागी विवाह हो र द सन ओके सो दिस इज योर फ्युचर तपाईको वैवाहिक भविष्य बताउँदैछ यो कार्डले सो द फर्स्ट कार्ड एम्परर ब्युटिफुल सोल्स यो कार्डले चाहिँ तपाईको हस्बेन्डको रङ रूपको बारेमा केही जानकारी लिएर आएको छ र यो कार्ड जोडियाक साइन एरीज ले रूल गरेको हुन्छ सो उहाँको जोडियाक साइन एरीज हुन सक्छ फेरि यो जोडियाक साइन चाहिँ इंग्लिश डेट अफ बर्थ अनुसार हो ब्युटिफुल सोल्स और ही कुड बी also an air sign swords Gemini Libra or an Aquarius सो उहाँ चाहिँ आफ्नो परिवारको अलरेडी हेड अफ द फ्यामिली बनिसक्नु भएको छ परिवारको हर एक जिम्मेवारी उहाँले चाहिँ आफ्नो काँधमाथि लिइसक्नु भएको छ र उहाँ चाहिँ एकदमै आज्ञाकारी छोरो हुनुहुन्छ आफ्नो परिवारको र उहाँको चाहिँ आनी बानी चाहिँ एकदमै शासक जस्तै राजा जस्तै रुलर जस्तै छ र उहाँले चाहिँ आफ्नो परिवारमा
हुने सबै खालको इम्पोर्टेन्ट डिसिजन्स उहाँले नै सायद लिनुहुन्छ र परिवारमा जति पनि जसलाई पनि जे पनि चाहिएको हुन्छ उहाँले नै पुरा गर्नुहुन्छ र हुनसक्छ उहाँ जुन ठाउँमा काम गर्नुहुन्छ अर जुन व्यापारमा हुनुहुन्छ त्यहाँ पनि उहाँ चाहिँ बस हुनुहुन्छ र यो कार्डले चाहिँ के अर्को एनर्जी लिएर आएको छ भने यहाँको हुनेवाला जुन श्रीमान हुनुहुन्छ उहाँ चाहिँ एकदमै स्ट्रङ हेडेड हुनुहुन्छ। ओके, उहाँको निर्णय नै अन्तिम निर्णय हुनुहुन्छ र उहाँ एकदमै प्र्याक्टिकल व्यावहारिक खालको हुनुहुन्छ, एकदम म्याच्योर हुनुहुन्छ, एकदम बुझेकी हुनुहुन्छ, एकदम ज्ञानी हुनुहुन्छ। ओके, साथसाथै उहाँ बाहिरबाट जति चाहिँ कडा जति चाहिँ स्ट्रङ देखिनुहुन्छ भित्रबाट त्यति नै कोमल त्यति नै निश्चल हुनुहुन्छ। उहाँको मन एकदम सफा छ र उहाँले चाहिँ आफ्नो मन र मस्तिष्क माइन्ड एन्ड हार्ट दुइटैलाई चाहिँ सिङ्क गरेर हरेक डिसिजन आफ्नो लाइफमा लिनुहुन्छ क्योंकि उहाँले चाहिँ सानै उमेरदेखि हुनसक्छ परिवारको जिम्मेवारी बुझेर हुर्किनु भएको युवक हुनुहुन्छ उहाँ। सो ही इज एन एम्परर ब्युटिफुल सोल्स। सो तपाईको मनमा पनि उहाँले शासन गर्नुहुनेछ बिहेपछि भन्ने चाहिँ एनर्जिज लिएर आएको छ यो कार्ड द एम्पररले। र नाइट अफ स्वर्ड्सले के इन्डिकेसन लिएर आएको छ भने उहाँ कस्तो खालको हुनुहुन्छ भने मैले भनिसकेँ एकदमै सोल्जर जस्तै सिपाही जस्तै हुनुहुन्छ र आफ्नो लाइफमा उनको लाइफमा जति गाह्रो परिस्थितिमा उहाँलाई दिए पनि त्यो परिस्थितिबाट चाहिँ त्यो सिचुएसनबाट चाहिँ उहाँ सजिलैसँगै विजयी भएर जितेर बाहिर निस्किनुहुन्छ र उहाँमा चाहिँ प्र्याक्टिकल लजिकल जुन एप्रोच छ एकदमै स्ट्रङ छ उहाँको र उहाँ चाहिँ एकदमै यङ एन्ड एनर्जेटिक एन्ड यति धेरै कुराहरू सानै उमेरमा धेरै कुराहरू जान्नु भएको छ उहाँले ब्युटिफुल सोल्स। र उहाँको चाहिँ रिजनिङ गर्ने क्वेश्चनिङ गर्ने जुन पावर छ नि जुन पनि कुरा उहाँलाई जबसम्म चित्त बुझ्दैन उहाँ चाहिँ अरूको कुरामा अरूले हो भन्दाखेरि हो अरूले होइन भन्दाखेरि होइन जस्तो खालको होइन। उहाँलाई चाहिँ कुरा क्लियर हुनुपर्छ। ओके, जबसम्म उहाँलाई कुरा क्लियर हुँदैन तबसम्म चाहिँ उहाँले चाहिँ त्यो कुरा एक्सेप्ट गर्नुहुन्न। उहाँको रिजनिङ पावर प्रश्न गर्ने उहाँको क्षमता यति धेरै छ कि उहाँले चाहिँ सजिलैसँग जबसम्म राइट इन्फर्मेसन पाउनुहुन्न तबसम्म त्यो कुरालाई उहाँले विश्वास गर्नुहुन्न भनेपछि उहाँको विश्वास जित्न अलिकति गाह्रो हुन्छ। उहाँ सजिलैसँग कसैमाथि पनि विश्वास गर्नुहुन्न र उहाँ चाहिँ फाइटर हुनुहुन्छ। ही इज अ फाइटर एन्ड जीवनको हरेक परिस्थितिमा चाहिँ उहाँ चाहिँ विनर भएर जितेर बाहिर निस्किनु भएको छ अहिलेसम्म। सो ही इज स्ट्रङ हेडेड म्यान विथ सफ्ट हार्ट ब्युटिफुल सोल्स। र यो विवाह माघी विवाह हुनसक्छ भन्ने कुरा चाहिँ मैले द हर्मिट कार्डको एनर्जिससँग कनेक्ट भएर भनेको ब्युटिफुल सोल्स किनकि हर्मिट कार्ड भनेको परिवारको बुढाबुढी बुझेको पाका मान्छेहरूको चाहिँ सरसल्लाह लिएर अगाडि बढ्ने काम जस्तो मानिन्छ। सो यो विवाहमा चाहिँ परिवारको सबैजनाको चाहिँ खुसी छ, सबैजना चाहिँ यो विवाहको लागि सबैले हामी दिइसक्नु भएको छ भनेपछि यो पक्कै पनि माघी विवाह हुनसक्छ। और यो प्रेम विवाह हो भने पनि तपाईको परिवार र तपाईको हुनेवाला श्रीमानको परिवारको सबैजना चाहिँ यो विवाहप्रति आफ्नो चाहिँ डिसिजन चाहिँ एकदम हुन्छ, ठिक छ, राम्रो छ भनेर चाहिँ सबैजना खुसी हुनुहुन्छ यो विवाहबाट ब्युटिफुल सोल्स। सो यो तपाईको र तपाईको श्रीमानको गठबन्धन मात्रै होइन कि दुईटा परिवारको बीचको एकदमै सुमधुर र स्ट्रङ गठबन्धन हो ब्युटिफुल सोल्स। अनि उहाँको परिवार चाहिँ अलिकति धार्मिक कुराहरू धार्मिक तिर धेरै अलि झुकाव भएको, पूजापाठ धेरै गर्ने होइन, तीर्थयात्राहरू गर्ने अनि त्यसपछि औँसी पूर्णे यस्तो सबै खालको कुराहरूलाई मान्यता दिने खालको परिवार हो किनकि उहाँको परिवारमा चाहिँ हरेक काम हरेक कुरा चाहिँ परिवारको ठुलो मान्य गण्यहरूको
सुझाव सल्लाहबाटै अगाडि बढ्छ ब्युटिफुल सोल्स। सो यस्तो खालको परिवारमा तपाईँ अब जाँदै हुनुहुन्छ विवाहपछि, जहाँ चाहिँ सानाले ठुलोको आदर गर्छन् र ठुलाले चाहिँ सानालाई धेरै माया र प्रेम गर्छन् ब्युटिफुल सोल्स। सो यो एरेन्ज म्यारेज भए पनि लभ म्यारेज भए पनि सबैजना खुसी हुनुहुन्छ। उहाँको परिवारले पनि तपाईँलाई चाहिँ अब आफ्नो परिवारको अङ्गको रूपमा अपनाइसक्नु भएको छ र तपाईँको परिवारमा पनि तपाईँको हुनेवाला श्रीमान र उहाँको परिवारलाई चाहिँ हाम्रै परिवार हो, अब यो एक्सटेन्डेड फ्यामिली हो भनेर चाहिँ एक्सेप्टेन्स भित्रै मनदेखि आइसक्यो ब्युटिफुल सोल्स। सो द सन कार्ड एकदमै अबन्डेन्सको कार्ड हो ब्युटिफुल सोल्स, सुख समृद्धिको कार्ड हो। सो यो बिहेले तपाईँको जीवनमा सुख समृद्धि, माया, सेलिब्रेसन्स, रियुनियन्स, मेलजोल सबै कुरा चाहिँ अगाडि बढाउनेछ र परिवारमा यदि कोही लामो समयदेखि बिरामी हुनुहुन्छ तपाईँको श्रीमानको परिवारमा अर तपाईँको परिवारमा केही लामो समयदेखि रोगी हुनुहुन्छ कोही भने, यो बिहेले चाहिँ उनीहरूको जुन चाहिँ निको हुने जुन चाहिँ प्रोसेस छ त्यसलाई पनि फास्टन गर्छ। भनेपछि हेल्थ वाइज पनि दुईटै फ्यामिलीको हेल्थलाई पनि यो म्यारेजले चाहिँ स्ट्रङ बनाउने छ ब्युटिफुल सोल्स। यदि यहाँहरू नै कुनै फिजिकल एलिमेन्टसँग सफर गर्दै हुनुहुन्छ, यहाँहरूमा कुनै प्रब्लम छ अर केही मेन्टल लाइक एक एङ्जाइटी छ, स्ट्रेस छ यो विवाहलाई लिएर भन्दाखेरि त्यो सबै चाहिँ बिहेपछि चाहिँ ठिक हुनेछ। सो हेल्थ वाइज, स्वास्थ्य वाइज पनि दुलाको र दुलाको परिवारको स्वास्थ्यलाई पनि यो विवाहले चाहिँ सबल पार्नेछ भन्ने एनर्जिज लिएर आएको छ द सन कार्डले। र यो विवाहको अर्को एउटा कनेक्सन के हो भन्दाखेरि यो विवाहबाट जुन चाहिँ सन्तान जन्मिने छन् त्यो सन्तान पनि स्वास्थ्य हुनेछ र प्रेग्नेन्सीमा पनि केही पनि प्रब्लम्स हुँदैन र तपाईँको हुनेवाला जुन सन्तान हुनुहुन्छ घोडामाथि एउटा सानो बालक बसिराख्नु भएको छ यहाँ। सो तपाईँको हुनेवाला सन्तानले पनि तपाईँको ग्लोरी, तपाईँको रेपुटेसन, तपाईँको मान मर्यादालाई अझै बढाउनेछन् ब्युटिफुल सोल्स। सो यो विवाहको अर्को एउटा उद्देश्य हुन सक्छ सबल सन्तानको उत्पत्ति। Okay, you are going to make babies who are going to bring glory and reputation to you as parents and also to your family, beautiful souls. So this is also one of the एकदमै इम्पोर्टेन्ट कुरा यो विवाह सम्बन्धी। सो यहाँको हुनेवाला जुन श्रीमान हुनुहुन्छ उहाँ चाहिँ के कस्तो व्यवसाय और पेशामा हुनुहुन्छ ब्युटिफुल सोल। सो द फर्स्ट कार्ड इज हार्ट्स डिजायर। सो उहाँ चाहिँ जे चाहिँ गर्छु भनेर चाहिँ सोचिराख्नु भएको छ और उहाँको चाहिँ जीवनमा जे के लक्ष्य छ आफ्नो रोजगारलाई लिएर, आफ्नो व्यापारलाई लिएर, आफ्नो जागिरलाई लिएर उहाँ चाहिँ त्यही काम गर्नुहुन्छ भन्ने एनर्जिज लिएर आएको छ हार्ट्स डिजायरले। सो उहाँको मनमा भएको लक्ष्य, उहाँको जीवनको जे पनि उद्देश्य छ त्यो चाहिँ त्यसैलाई चाहिँ उहाँले चाहिँ आफ्नो पेशाको रूपमा अगाडि बढाउनु हुनेछ र स्टडी। सो उहाँ चाहिँ अहिले भर्खरै आफ्नो चाहिँ डिग्री और जुन पनि एजुकेसन छ उहाँको भर्खरै सकाएर चाहिँ रिसर्चमा हुनुहुन्छ और उहाँ चाहिँ टिचर और प्रोफेसर एजुकेसनसँग रिलेटेड कुनै काममा हुनुहुन्छ र उहाँको कन्फिडेन्स, उहाँको आत्मबल चाहिँ आफ्नो क्यारियरलाई लिएर क्लियर छ। ओके, सो अगाडि जीवनमा उहाँले के जब गर्नुहुन्छ, कुन चाहिँ पेशा गर्नुहुन्छ, के चाहिँ व्यापार गर्नुहुन्छ त्यो चाहिँ उहाँलाई उहाँको माइन्डमा एकदम क्लियर छ र उहाँको माथि चाहिँ गडेस लक्ष्मी माताको पनि स्पेशल आशीर्वाद छ। यहाँ आउल बसेको छ उहाँको शोल्डरनिर। सो आउल गडेस लक्ष्मीको वाहन हो र उहाँको छातीनिर एउटा चाबी छ। सो उहाँको भाग्यको चाबी चाहिँ उहाँ आफैसँग छ र उहाँले जे चाहनुहुन्छ, जे गर्न उहाँलाई चाहिँ लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ त्यही लक्ष्यलाई चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ। उहाँले चाहिँ आफूले सोचेको, रोजेको, आफूले भने जस्तै
जागिर अथवा व्यापार गर्नुहुन्छ ब्युटिफुल सोल्स। सो हुनसक्छ हालसालै उहाँले चाहिँ आफ्नो पढाइ भर्खरै सकाएर बस्नु भएको छ र अब आयो अर्को एउटा इम्पोर्टेन्ट पार्ट यो विवाहसँग रिलेटेड। तपाईले के कस्तो खालको चेन्जेस अपनाउनु पर्छ बिहेपछि। डायटरी चेन्ज, सो यो एकदमै कमन चेन्ज हो धेरै जसो महिला केटीहरूको लाइफमा आफ्टर म्यारेज, किनकि हाम्रो घरमा जे जस्तो खालको पकवान खानपिन हुन्छ बिहेपछि हर एक घरको आफ्नै आफ्नै सिस्टम हुन्छ ब्युटिफुल सोल्स। सो तपाईको जुन चाहिँ अब श्रीमानको और तपाईको आफ्नै घर हुनेछ जो चाहिँ बिहापछि त्यहाँको खानपिनको तरिका अर्कै हुनसक्छ र हुनसक्छ दिस इज खानेकुराहरूको जुन चाहिँ सिस्टम छ फरक हुनसक्छ। सो डायटरी चेन्जेस तपाईले सजिलैसँग एडजस्ट गर्न सक्नुपर्छ, एडजस्ट गर्न पनि सक्नुहुन्छ र हामीलाई केटीहरूलाई बिहेभन्दा अगाडि धेरै मानसिक स्ट्रेस हुन्छ, तनाव हुन्छ, किनकि कम्प्लिटली अर्को फ्यामिलीमा गएर चाहिँ हामीले आफ्नो पुरा जीवन अर्को फ्यामिलीमा दिनुपर्छ र बिहेभन्दा अगाडि अर्को फ्यामिली जस्तो लाग्छ तर बिहेपछि चाहिँ यही नै मेरो फ्यामिली हो जस्तो लाग्छ र यो खालको चेन्जेस अपनाउन साह्रै गाह्रो हुँदैन। कसरी हामी त्यो आफ्नो श्रीमानको फ्यामिलीमा एडजस्ट भयो भन्ने कुरा हामीले थाहै पाउँदैनौँ ब्युटिफुल सोल्स। सो डायटरी चेन्जेस डेफिनेटली खानपिनमा परिवर्तन हुनेछ। हुनसक्छ तपाईँ शाकाहारी हुनुहुन्छ और उहाँ चाहिँ मांसाहारी मासु खानुहुन्छ, और हुनसक्छ तपाईँलाई मासु चिकन मटन मनपर्छ र उहाँहरू चाहिँ शाकाहारी हुनुहुन्छ। सो जे जस्तो भए पनि तपाईँले चाहिँ बिहेपछि डायटरी चेन्जेस हुनेवाला छ। सेल्फ एम्प्लॉयमेंट, सो सेल्फ एम्प्लॉयमेंट इज यू कैन गेट इन्टु बिजनेस। तपाईले आफ्नै व्यापार सुरु गर्न सक्नुहुन्छ यदि तपाईसँग कुनै स्किल छ, कुनै क्षमता छ, कुनै ट्यालेन्ट छ, तपाईँ क्वालिफाइड हुनुहुन्छ, केही काम गर्ने रुचि छ, इन्ट्रेस्ट छ भने तपाईको श्रीमानले चाहिँ तपाईलाई चाहिँ आफ्नो व्यापार सुरुवात गर्नमा मद्दत गर्नुहुनेछ र यसले चाहिँ तपाईलाई आर्थिक रूपले सबल बनाउनेछ, इन्डिपेन्डेन्ट बनाउनेछ ब्युटिफुल सोल्स। ओके, सो बिहेपछि इट्स अ गुड न्यूज बिकज बिहेपछि हामी जागिर खाइराखे पनि बिहेभन्दा अगाडि विवाहपछि चाहिँ अलि समयको लागि हामीले चाहिँ आफ्नो जागिर छोड्नु पर्छ, त्यसपछि फेरि उता गएर जागिर खोज्नु पर्छ। और कति परिवारमा त बुहारीले जागिर नखाएकै ठिक हो भन्ने पनि सोचाइहरू हुन्छ। सो तपाईँ लकी हुनुहुन्छ किनकि आफ्टर म्यारेज यु आर गोइङ टु स्टार्ट युर ओन बिजनेस, सेल्फ एम्प्लॉयमेन्ट, स्वरोजगार, आफै आफ्नो खुट्टामाथि तपाईँ उभिएर एकदमै इन्डिपेन्डेन्ट महिला बन्नुहुनेछ आफ्टर म्यारेज ब्युटिफुल सोल। सो द्याट्स रियली नाइस। एन्ड द लास्ट चेन्ज इज यु आर स्ट्रङ्गर देन यु नो। सो दिस इज अल्सो जब हामी माइतीमा हुन्छौँ, हुनसक्छ तपाईँ एक्लो छोरी हो होइन, 3-4 जना दाजुभाइमा एक्लो छोरी हुन सक्नुहुन्छ। और तपाईको हाम्रो मम्मी, स्पेसली हाम्रो मदरहरूले, माइतीको मम्मीहरूले चाहिँ छोरी चाहिँ धेरै कमजोर छे होइन, उसको मुटु चाहिँ अलिकति बलियो छैन, और चाहिँ उसलाई चाहिँ केही खानेकुरा खाएपछि सन्चो हुँदैन, और बिहेपछि अर्को कसरी के एडजस्ट गर्ने हो, किनकि बुहारी भनेपछि धेरै जिम्मेवारीहरू हुन्छ। सो माइतीमा त केही पनि गरेन, अब घर गएर चाहिँ सबै काम गर्नुपर्छ होला। कस्तो हुन्छ के हुन्छ त्यो त भविष्यले बताउने कुरा हो होइन। सो कसरी एडजस्ट गर्छ होला, सी इज विक, कमजोर छ, फेरि धेरै काम भए धेरै गाह्रो हुन्छ कि भनेर चाहिँ त्यस्तो खालको विचार हुन्छ माइतीतिर छोरीलाई लिएर। बट हर एक छोरी चाहिँ विवाहपछि उनको रियल स्ट्रेंथ कति छ, उनको रियल शक्ति कति छ, शारीरिक शक्ति कति छ, बौद्धिक शक्ति कति छ, काम गर्ने क्षमता कति छ, त्यो सबै चाहिँ विवाहपछि हामीले अटोमेटिक थाहा पाउँछौँ र हामीले भन्छौँ जति चाहिँ मलाई माइतीमा लाड प्यार गरेर हुर्काए बढाए होइन, जति चाहिँ मलाई चाहिँ यसले सक्दिन होला भन्थे होइन, मैले कति सजिलोसँग सबै थोक गरेँ भनेर तपाईले चाहिँ आफैलाई आफै माथि प्राउड हुन्छ ब्युटिफुल सोल्स। सो एउटा उखान पनि छ होइन, जसो जसो पढ्छ त्यसो त्यसो टर्छ भनेर होइन। सो बिस्तारै समयसँग सिक्ने कुरा हो, सबैजना सबै चिज सिकेर जानेर जन्मेको हुँदैनन्। कुनै कुरा माइतीबाट सिकेका हुन्छौँ, कुनै कुरा घरबाट
घरबाट सिक्नुपर्छ सो हाम्रो जीवन भनेकै सिक्ने र सिकाउने हो ब्युटिफुल सोल्स सो जस्तो जे अगाडि आउँछ चेन्जेस अपर्च्युनिटिज त्यसलाई अँगाल्दै जाने हो चेन्जेसलाई अडाप्ट गर्दै जाने हो जति सजिलोसँग हामी चेन्जेसलाई अपनायौँ भने त्यति नै सजिलोसँग चाहिँ हामी चाहिँ घुलमिल गर्न सक्छौँ सो तपाईको श्रीमानको साथ छ र यो विवाह चाहिँ एकदमै सुदृढ र एकदमै सुमधुर हुनेवाला छ एज अ हस्बेन्ड वाइफ तपाईहरुको लागि र इभन परिवारको लागि सो तपाईको श्रीमान चाहिँ एकदमै स्ट्रङ हेडेड विथ सफ्ट हार्ट एन्ड अ फाइटर हुनुहुन्छ र तपाईको जुन चाहिँ म्यारेज छ यसले चाहिँ धेरै सुख समृद्धि लिएर आउनेछ दुईटै परिवारमा र तपाईहरु दुईजनालाई पनि र तपाईको श्रीमानले जे लक्ष्य लिएर अगाडि बढ्नु भएको छ जीवनमा त्यही लक्ष्य सजिलैसँग प्राप्त गर्नुहुनेछ र बिहेपछि तपाईको चाहिँ खानपानमा चेन्ज आउँछ र तपाई चाहिँ आफ्नै एउटा बिजनेस व्यापार सुरु गर्न सक्नुहुन्छ र तपाईले थाहा पाउनुहुनेछ तपाई शारीरिक र मानसिक रूपमा कति बलियो हुनुहुन्छ भनेर ब्युटिफुल सोल्स सो यो सँगै पाइल 1 प्राप्त गर्ने बेला भयो ब्युटिफुल सोल्स एन्ड आई होप म आशा गर्छु यो रेजोनेट हुनेवाला छ तपाईको विवाह पछिको जुन चाहिँ कुराहरू छ सो प्लिज कनेक्ट टु मी थ्रु योर भ्यालुएबल कमेन्ट्स ब्युटिफुल सोल्स पाइल 2 को ब्युटिफुल सोल्स जसले चाहिँ यो येलो ड्रीम क्याचर रोज्नु भएको छ आफ्नो श्रीमानको सबै कुरा थाहा पाउनको लागि रंग रूप व्यापार व्यवहार पर्सनालिटी र विवाहपछि तपाईले के कस्तो खालको चेन्जेस अपनाउनु पर्छ भन्ने बारे सो मसँग 3टा डेकबाट छुट्टा-छुट्टै कार्ड्स छ र यो फर्स्ट डेकको 4वटा कार्ड्स फ्लिप गर्नु ब्युटिफुल सोल्स 4 अफ कप्स यसले बताउँछ कि तपाई चाहिँ एकदम एम्बिशियस खालको महिला हुनुहुन्छ गर्ल हुनुहुन्छ पेज अफ स्वर्ड्स राइट अनि त्यसपछि आयो एस अफ कप्स माया प्रीतिको कुराहरू एन्ड द सन सूर्य ब्युटिफुल सोल्स सो तपाईको श्रीमानको रूपरेखा अंकित गर्नुभन्दा अगाडि म चाहिँ तपाई अहिले कस्तो खालको विचारहरू तपाईको मनमा आइराखेको छ भन्ने कुरा बताइराखेको छ 4 अफ कप्सले सो यहाँ चाहिँ एउटा कप तपाईलाई अफर हुँदैछ यो कप भित्र चाहिँ तपाईको बिहेपछि को लभ रोमान्स सुख समृद्धि स्टेबिलिटी सोशल सेक्युरिटी एउटा नाम एउटा अर्को नयाँ परिवार धेरै कुराहरू यो कपमा छ र तपाईले चाहिँ यो कप तपाईलाई चाहिँ अगाडिबाट कसैले दिइराख्नु भएको छ यो तपाईको पेरेन्ट्स हुन सक्नुहुन्छ तपाईको मम्मी बुवा अर जसले चाहिँ यो चाहिँ यो विवाहको चाहिँ प्रस्ताव लिएर आउनु भएको छ प्रस्ताव दिइराख्नु भएको छ तर तपाईले चाहिँ हात बाँधेर बस्नु भएको छ तपाईले यो लिन खोज्नु भएको छैन र अगाडि भएको यो 3टा कप्स हेरिराख्नु भएको छ र यो 3टा कप्स हुन सक्छ तपाईको आफ्नो मनको कुराहरू हो यो सो तपाई चाहिँ एकदम एम्बिशियस हुनुहुन्छ तपाई चाहनुहुन्थ्यो कि विवाह भन्दा अगाडि तपाई आफ्नो खुट्टामा आफै उभिन सकोस् केही काम गर्न सकोस् केही आर्थिक रूपमा चाहिँ स्ट्रङ हुन सकोस् तर चाहिँ सडनली यो बिहाको प्रस्ताव आयो त्यही भएर चाहिँ तपाईले चाहिँ यतातिर हेर्नु नै भएको छैन तपाईको पुरै फोकस चाहिँ आफ्नो क्यारियरमा छ तपाई धेरै एम्बिशियस हुनुहुन्छ एकदम ठूलो लक्ष्य लिएर चाहिँ तपाई पढ्नु भएको थियो तर तपाईले चाहिँ आफूले सोचेको जस्तो आफ्नो लाइफमा पाउनु भएन अल अफ अ सडन यो बिहेको प्रस्ताव आयो सो तपाई अहिले दोधारमा हुनुहुन्छ कि बिहेको प्रस्ताव स्वीकृत एक्सेप्ट गरौँ कि आफ्नो क्यारियरलाई अगाडि बढाऊँ भनेर तपाईलाई कुनै बेला चाहिँ ठिकै छ बिहेपछि पनि त क्यारियर अगाडि बढ्न सक्छ जस्तो लाग्छ र कहिले लाग्छ बिहेपछि क्यारियर भने जस्तो अगाडि बढेन भने हैन किनकि तपाई त एकदमै क्यारियर एम्बिशियस वुमेन हुनुहुन्छ सो 4 अफ कप्सले चाहिँ त्यही एनर्जी लिएर आएको छ तपाई चाहिँ अलि कन्फ्युज्ड हुनुहुन्छ र तपाईलाई चाहिँ बोर पनि लागिराखेको छ के सोचेको थियो लाइफमा के गर्छु भनेर भविष्यको बारेमा के कस्तो सपना बुनेको थिए हैन तर मैले सोचे जस्तो केही भएन भनेर चाहिँ तपाईलाई अहिले बोर लागिराखेको छ तपाईलाई चाहिँ अहिले दिक्क लागिराखेको छ झ्याउ लागिराखेको छ सो यो कार्डले अर्को के एनर्जी लिएर आएको छ भने बोर्डमलाई हटाउने काम गर्नुस् ओके विवाहको लागि त अलिकति टाइम छ 1 महिना 2 महिना सो त्यो टाइममा तपाई चाहिँ आफूलाई खुशी पार्ने कामहरू गर्नुस् तपाईलाई गीत गाएर खुशी लाग्छ भने गीत गाउनुस् डान्स गरेर खुशी लाग्छ भने डान्स गर्नुस् घुमेर खुशी लाग्छ भने घुम्नुस् शपिङ गर्न मन लाग्छ भने शपिङ गर्नुस्
पूजापाठ गर्न मन लाग्छ भने त्यो पनि गर्नुहोस्, अरू कुनै क्रिएटिभ काम, कुकिङ भयो, सो वाट एभर यु वान्ट टु डु टु मेक योर सेल्फ ह्याप्पी। किनकि तपाईँ बोर हुनु हुँदैन भन्ने एनर्जी लिएर आएको छ 4 अफ कप्सले। किनकि तपाईँको भाग्यमा जे छ, भाग्यको लेखन त कसैले पनि मेट्न सक्दैन। सो बी ह्याप्पी। जस्तो सिचुएसन लाइफमा जस्तो गाह्रो सिचुएसन भए पनि बोर हुनु हुँदैन, खुसी हुनुपर्छ भन्ने एनर्जी लिएर आएको छ 4 अफ कप्सले। सो ये हुनुहुन्छ तपाईँको हुनेवाला श्रीमान, तपाईँको हुनेवाला जीवन साथी। पेज अफ स्वर्ड्स हेर्नु त उहाँको बडी कति स्लिक छ, यस्तो हेर्दाखेरि बाहुबली जस्तै देखिनु भएको छ हैन। सो पेज अफ स्वर्ड्स, उहाँ चाहिँ एकदम यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र उहाँको शरीरको आकर्षण भन्दाखेरि उहाँको हेयर जुन चाहिँ कालो घना घुङ्ग्रालो कपाल छ उहाँको, र उहाँको आँखा चाहिँ एकदमै डीप र पेनिट्रेटिङ गहिरो छ। जो पनि चिनेको नचिनेको मान्छे जो पनि उहाँको चाहिँ आँखा देखेर चाहिँ एकदमै आकर्षित हुन्छन्, अट्र्याक्ट हुन्छन् र उहाँसँग यति धेरै क्षमता छ सबैलाई बोलेर आफ्नो पार्ने। ओके, उहाँले चाहिँ हुनसक्छ तपाईसँग उहाँको भेट भयो भने उहाँले तपाईँको मनलाई पनि जित्न सक्नुहुन्छ। किनकि उहाँ यति धेरै कुरा गर्नमा सिपालु हुनुहुन्छ। हि इज अ गुड गसिपर अनि उहाँको यति धेरै कन्ट्याक्ट्स छ, उहाँले नचिनेको भन्ने कोही पनि छैन। उहाँले चाहिँ सिपाहीदेखि लिएर प्रधानमन्त्रीसम्म सबैलाई चिन्नु भएको छ, सबैले उहाँलाई चिन्नु भएको छ। सो उहाँ यस्तो खालको व्यक्तित्व हुनुहुन्छ, उहाँको पर्सनालिटी यस्तो छ, ब्युटिफुल सोल्स। सो यदि तपाईँको उहाँसँग भेट भएको छैन भने उहाँसँग एकचोटि भेट्नुहोस्। उहाँको आँखाले तपाईँलाई पनि आकर्षित गर्नु छ, उहाँको आँखाको गहिराईले तपाईँलाई पनि आकर्षित गर्नेछ र उहाँको जुन चाहिँ कुरा गर्ने कम्युनिकेसन स्किल्स छ त्यसले चाहिँ तपाईँलाई पनि कन्भिन्स गर्न सक्छ, ब्युटिफुल सोल्स। र उहाँले तपाईँले अहिलेसम्म नगर्नु भएको धेरै कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ कन्भिन्स गराउन सजिलैसँग सक्नुहुन्छ। र एस अफ कप्स बिगिनिङ अफ ब्युटिफुल सोल्स, यो हुनसक्छ तपाईँको जीवनको फर्स्ट माया हो, पहिलो माया हो, र हुनसक्छ उहाँको लाइफको पनि यो फर्स्ट माया हो। सो यो बिगिनिङ अफ अ लभ रिलेसनसिपको इन्डिकेसन लिएर आएको छ एस अफ कप्सले। र यसले चाहिँ तपाईँको विवाह पछिको जीवनमा धेरै चाहिँ सेक्युरिटी, सोशल सेक्युरिटी लिएर आउनेछ। समाजमा चाहिँ जुन चाहिँ रेपुटेसन हुन्छ, जुन चाहिँ स्थान हुन्छ, स्टेटस हुन्छ, त्यो स्टेटसलाई तपाईँको स्टेटस चाहिँ यो विवाहले बढाउँछ भन्ने एनर्जी चाहिँ लिएर आएको छ एस अफ कप्सले। र यो लभको त सुरुवात नै हो, हुनसक्छ तपाईँको क्यारियरको पनि यो सुरुवात हुनसक्छ। सो धेरै कुराहरूको बिगिनिङ हुनेवाला छ, तपाईँको भाग्यको चाहिँ सूर्योदय हुनेवाला छ विवाह पछि भन्ने एनर्जी लिएर आएको छ एस अफ कप्सले। सो यो कपलाई चाहिँ लभले, रोमान्सले, सेक्युरिटीले, नयाँ नयाँ रिलेसनसिप्सले भर्ने बेला हो यो, बोर भएर बस्ने बेला होइन भन्ने एनर्जी लिएर आएको छ एस अफ कप्सले। सो दिस इज द फर्स्ट लभ फ्रम योर साइड और फर्स्ट लभ फ्रम बोथ द साइड्स, ब्युटिफुल सोल्स। द सन, ओके, सो द सन भनेकै यो कार्डले चाहिँ शुभ समाचार, गुड न्युज रिलेटेड टु म्यारेज लिएर आउँछ। सो यु क्यानट अभोइड दिस म्यारेज, तपाईँले यो विवाहलाई रोक्न सक्नुहुन्न। सो अब बोर नहुनुहोस्, अब खुसी हुनुहोस्, किनकि जीवनमा जे चेन्जेस आउँछ नि, हाम्रो जीवनमा जति नै बदलाव आउँछ त्यो बदलावलाई हामीले खुसी खुसी अपनाउनु पर्छ, ब्युटिफुल सोल्स। र धेरै कुराहरू सिक्दै अगाडि बढ्नुपर्छ, आफ्नो वरिपरि भएको सबै रिलेसनसिप्सलाई लिएर अगाडि बढ्नुपर्छ। र हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप भनेको लाइफको सबभन्दा भ्यालुएबल र इम्पोर्टेन्ट रिलेसनसिप हो, ब्युटिफुल सोल्स। र हुनसक्छ उहाँ चाहिँ तपाईँको लाइफको सबैभन्दा इम्पोर्टेन्ट पर्सन बन्न सक्नुहुन्छ आफ्टर म्यारेज, बिकज हि इज सो विटी। उहाँले चाहिँ विवाहपछि तपाईँलाई एकछिन पनि उदास हुन दिनुहुन्न, बोर हुन दिनुहुन्न। र द सन कार्डले म्यारेजको न्युज त लिएर आयो, साथै यहाँ हर्समाथि एउटा सानो बाबु बसिराख्नु भएको छ, सनफ्लावर छ वरिपरि। सो यो विवाहले दुईटा परिवारको बीचको सम्बन्ध बढाउनेछ र यो विवाह एकदमै
भव्य हुनेछ विवाहको उत्सव जुन छ तपाईको म्यारेजको सेलिब्रेसन एकदमै भव्य हुनेछ सबै तयारीहरू एकदमै ग्रान्ड हुनेछ दिस इज गोइङ टु बी अ ग्रान्ड वेडिङ अनि त्यसपछि दुईटै परिवारको सबैजना चाहिँ खुसी हुनुहुन्छ यो विवाहलाई लिएर कसैको पनि असहमति छैन सबैजनाले चाहिँ तपाईलाई पनि आफ्नो फ्यामिलीमा तपाईको श्रीमानको फ्यामिलीमा तपाईलाई पनि उहाँहरूले चाहिँ एक्सेप्ट गरिसक्नु भयो आफ्नो मनमा ठाउँ दिइसक्नु भयो र तपाईको परिवारमा पनि तपाईको श्रीमान र उनको परिवारलाई चाहिँ स्पेशल ठाउँ दिइसक्नु भएको छ सो यो कार्डले के एनर्जी लिएर आएको छ भने यो वैवाहिक सम्बन्ध चाहिँ एकदमै स्ट्रङ हुनेवाला छ सुपर स्ट्रङ हुनेवाला छ र तपाईको जति पनि इन्सेक्युरिटिज छ डर छ विवाह पछिको जीवनलाई लिएर त्यो सबै चाहिँ खारेज हुनेवाला छ इमिडिएटली आफ्टर म्यारेज र अर्को एउटा यसको यो विवाहको उद्देश्य चाहिँ स्ट्रङ बलियो स्वास्थ्य छोराछोरी पाउनु पनि हो र यसको लागि पनि तपाईको हस्बेन्डले तपाईको श्रीमानले चाहिँ तपाईलाई सजिलैसँग कन्भिन्स गर्न सक्नुहुन्छ ब्युटिफुल सोल्स सो धेरै कुराहरू तपाईले चाहिँ सिक्दै जानुहुनेछ आफ्टर म्यारेज र यो म्यारेजले चाहिँ तपाईलाई चाहिँ एकदमै म्याच्योर बनाउनेछ एकदमै परिपक्व बनाउनेछ र तपाईको परिवारमा केही हेल्थ इश्यूज छ अर तपाईको श्रीमानको परिवारमा केही हेल्थ इश्यूज छ भने यो कार्डले चाहिँ त्यो हेल्थ इश्यूज पनि एकदमै सर्ट आउट हुन्छ सन्चो हुन्छ निको हुन्छ हेल्थ वाइज पनि यो म्यारेजले चाहिँ तपाईलाई हेल्दी पनि बनाउनेछ र भाइटल भन्दाखेरि स्ट्रङ स्ट्रेङ्थ पनि दिनेछ भन्ने चाहिँ एनर्जिज लिएर आएको छ द सन कार्डले ब्युटिफुल सोल्स सो अब लागौँ व्यवसाय प्रति आयको स्रोत के हुनेवाला छ तपाईको श्रीमानको क्यारियर प्रोफेसन बिजनेस जब के हुनेवाला छ सो क्रिएटिभ एक्सप्रेसन डेफिनेटली उहाँ चाहिँ क्रिएटिभ खालको काम गर्दै हुनुहुन्छ पेशामा हुनुहुन्छ जहाँ चाहिँ हात धेरै युज हुन्छ ही कुड बी एन आर्टिस्ट ही कुड बी अ डक्टर ही कुड बी समथिङ विच इज हातले गर्ने हात इन्भल्भ भएको कुनै पेशामा अर व्यापारमा हुनुहुन्छ र यो पेशामा स्ट्रेङ्थ र करेज पनि लाग्छ भन्दाखेरि फिजिकल स्ट्रेङ्थ शारीरिक बल पनि चाहिने काममा हुनुहुन्छ उहाँ चाहिँ सो ही कुड बी इन आर्म फोर्सेस पुलिस फोर्सेस डिफेन्स फोर्सेस अर ही कुड बी इन अ मेडिकल प्रोफेसन सो तपाईको हुनेवाला श्रीमानको काम चाहिँ क्रिएटिभिटी ट्यालेन्ट एक्सप्रेसन का हातले काम गर्ने र शारीरिक बल प्रयोग हुने खालको काम हुन सक्छ सो ही कुड बी इन एनी अफ द प्रोफेसन्स विच जसमा चाहिँ हात कलाकारिता कलाकार हुन सक्नुहुन्छ सो ही क्यान बी इन आर्मी पर्सन or a doctor he could be someone even like it could be in some legal profession वकिल हुन सक्नुहुन्छ किनकि त्यसमा पनि चाहिँ हाम्रो चाहिँ or surgeon because hands are involved in doing surgery and all so that is उहाँको प्रोफेसन र व्यापारको बारेमा आयो ब्युटिफुल सोल्स र नेक्स्ट कार्ड इज चेन्जेस स्पिरिचुअल ग्रोथ ओके सो मैले भने तपाईको बिहे पछिको फर्स्ट बदलाव भनेको चाहिँ स्पिरिचुअल ग्रोथ हो आध्यात्मिक झुकाव हुन सक्छ तपाई अलरेडी पूजा पाठमा श्रद्धा राख्नुहुन्छ भगवानमा श्रद्धा राख्नुहुन्छ राख्नुहुन्न भने चाहिँ बिहे पछि चाहिँ तपाईले चाहिँ श्रद्धा राख्न थाल्नु पर्छ राख्नुहुन्छ किनकि तपाईको जुन परिवारमा चाहिँ तपाईको विवाह हुँदैछ वहाँ चाहिँ त्यहाँ चाहिँ सबैजना चाहिँ आध्यात्मिक हुनुहुन्छ पूजा पाठ गर्ने खालका हुनुहुन्छ धर्म कर्म गर्ने खालका हुनुहुन्छ सो एज अ बुहारी उहाँहरुको एक्सपेक्टेसन हुन्छ कि तपाई पनि उहाँहरुको हरेक कुराहरुमा पार्टिसिपेट गर्नुस् भनेर सो स्पिरिचुअल ग्रोथ सो यु विल have a spiritual growth after marriage beautiful souls so आध्यात्मिक झुकाव बढ्ने छ तपाईको र seeking and finding so धेरै कुराहरु तपाईले चाहिँ आफ्नो विवाह पछि हुन सक्छ तपाई मैले भनिसके परिवारको एक्लो छोरी हुनुहुन्छ र तपाईको चाहिँ लाइफमा हरेक चाहिँ केही पनि अनुसन्धान रिसर्च गर्नु पर्थेन तर बिहे पछि चाहिँ तपाईले धेरै सिकिङ एन्ड फाइन्डिङ वर्क गर्नुपर्छ धेरै सिक्नु पर्छ धेरै खोज्नु पर्छ धेरै अनुसन्धान गर्नुपर्छ धेरै एक्सप्लोर गर्नुपर्छ र तपाईको इम्पोर्टेन्ट टाइम भनेकै आफ्टर म्यारेज सुरु हुन्छ ब्युटिफुल सोल सो देयर इज सो मच अफ सिकिङ एन्ड फाइन्डिङ इन्भल्भड आफ्टर म्यारेज र यो सिकिङ एन्ड फाइन्डिङ आध्यात्मिक जीवन बारेमा नि हुन सक्छ
धार्मिक जीवनको बारेमा पनि हुन सक्छ, वैवाहिक जीवनको बारेमा हुन सक्छ, छोराछोरीलाई कसरी पाल्ने और एभ्रिथिङ रोजमर्राको कामहरू हुन सक्छ। र लास्ट चेन्ज इज फाइनान्सेस। वाउ, सो यो बिहेले चाहिँ तपाईको लाइफमा चाहिँ आर्थिक उन्नति ल्याउनेछ, फाइनान्सेस स्ट्रङ हुँदैछ, तपाईको मनी पैसा आउने बाटो चाहिँ खुल्छ। पैसा आउने बाटो मात्रै खुल्ने होइन कि त्यो आएको पैसालाई तपाईले सेभिङ्स गर्न पनि जान्नुहुन्छ, र त्यही हुन सक्छ सिकिङ एन्ड फाइन्डिङको मतलब। सो पैसा कमाउन त खासै गाह्रो काम होइन, तर कमाएको पैसालाई बचाएर राख्न, सेभ गरेर राख्न गाह्रो काम हो। र बिहेपछि तपाईको लाइफमा आर्थिक स्टेबिलिटी पनि आउनेछ र तपाईले आफ्नो पैसालाई चाहिँ, आफ्नो धनलाई चाहिँ सेभ पनि गर्नुहुनेछ र स्मार्टली इन्भेस्ट पनि गर्नुहुनेछ। सो आफ्टर म्यारेज यु आर गोइङ टु बिकम अ वाइजर एन्ड अ स्मार्टर वुमेन। बिहेपछि चाहिँ तपाईँ चाहिँ एकदमै स्मार्ट र वाइस बन्नेवाला हुँदै हुनुहुन्छ, किनकि उताको माहौल है त्यस्तै खालको छ, जुन चाहिँ अब तपाईँको लागि आफ्नो घर हुँदैछ। सो हामी वी आर भेरी लक्की, महिलाहरू, वुमेन, केटीहरू धेरै लक्की हुन्छौँ, किनकि हाम्रो चाहिँ दुईटा घर हुन्छ सो बिहेभन्दा अगाडिको अर्कै घर, अर्कै परिवेश, र बिहेपछिको अर्कै घर र अर्कै परिवेश। र हाम्रो रियल घर भनेकै हाम्रो श्रीमानको घर हो। सो तपाईँको श्रीमान चाहिँ एकदमै विटी हुनुहुन्छ, पेपी हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, र तपाईँमा चाहिँ जहिले पनि एनर्जिज लो भयो भने उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ कोसिस गरेर तपाईलाई सधैँ खुसी राख्नुहुन्छ। र यो विवाह चाहिँ एकदमै स्ट्रङ हुनेवाला छ। केही पनि प्रब्लम समस्याहरू यो विवाहमा आउँदैन, केही पनि अडचन छैन। तपाईको तर्फबाट चाहिँ अलिकति दोधार छ, तर त्यो पनि तपाईले पनि सहमति दिनुहुन्छ र तपाईले पनि आफ्नो हस्बेन्डले, आफ्नो श्रीमानले भनेको हरेक कुराहरूमा चाहिँ कन्भिन्स हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ। उहाँको निर्णयसँग तपाईले पनि आफ्नो स्वीकृति दिनुहुनेछ र उहाँ चाहिँ क्रिएटिभ काममा और स्ट्रेङ्थ एन्ड करेज इन्भल्भ भएको पेसामा हुनुहुन्छ। र बिहेपछि तपाईँ पूजापाठ, आध्यात्मिकतिर अलिकति बढी झुकाव हुन्छ र हरेक कुराहरू तपाईँले सिक्नुहुन्छ, जान्नुहुन्छ। र पैसा जुन चाहिँ पैसा आउँछ तपाईँको आफ्नै जागिरबाट हुनसक्छ, और जता जताबाट जसरी धन सम्पत्ति आउँछ तपाईँले चाहिँ त्यो धन सम्पत्तिले चाहिँ सञ्चित गरेर, सेभ गरेर राख्नुहुन्छ र स्मार्टली इन्भेस्ट गर्नुहुन्छ। ब्युटिफुल सोल्स, सो कस्तो लाग्यो पाइल 2 को रिडिङ? मसँग कमेन्ट्सको थ्रु कनेक्ट गर्नुहोस् ब्युटिफुल सोल्स। अनि त्यसपछि यहाँहरूको वैवाहिक जीवनको लागि अग्रिम बधाई, एडभान्समा कङ्ग्रेचुलेसन्स। सो एन्जोय योर लाइफ ब्युटिफुल सोल्स। अनि लाइफको कुनै पनि परिस्थितिमा केही गाह्रो अप्ठ्यारो पर्यो भने टेक द गाइडेन्स अफ द ट्यारोस, किनकि ट्यारोसको मार्गदर्शन एकदमै सटिक हुन्छ ब्युटिफुल सोल्स। अनि बिलिभ गर्नुहोस् द्याट ट्यारोस विल गिभ यु द राइट गाइडेन्स। सो विथ द्याट वी कम टु एन एन्ड विथ द पाइल 2। पालो आयो पाइल 3 को ब्युटिफुल सोल्स, जसले चाहिँ यो ब्लू ड्रिम क्याचर चुज गर्नुभएको छ। आफ्नो हस्बेन्डको लुक्स, रङरूप, पर्सनालिटी, क्यारियर, फ्यामिली, अनि त्यसपछि बिहेपछि तपाईँले अपनाउनु पर्ने चेन्जेसको बारेमा। सो मसँग 3टा डेकबाट छुट्टा छुट्टै कार्ड्स छ। फर्स्ट डेकको 4वटा कार्ड्स मध्ये फर्स्ट कार्ड हो किङ। सो तपाईँले लाग्छ तपाईँको हुनेवाला श्रीमान चाहिँ तपाईँको दिलको राजा हुनुहुन्छ, र साँच्चीकै उहाँ चाहिँ दिलको राजा नै हुनुहुन्छ। र द हर्मिट, यो मागी विवाह हुन सक्छ, सबैको सहमति छ यो विवाहमा। द डेभिल, वाउ, दिस इज द बेस्ट कार्ड। वैवाहिक सम्बन्धलाई लिएर चाहिँ सबभन्दा बेस्ट कार्ड मानिन्छ द डेभिल। यो कार्डको पिक्चर हेरेर डराउनु पर्दैन, किनकि यो कार्डले चाहिँ श्रीमान श्रीमतीलाई एउटा चेनबाट कनेक्ट गरेर राखेको छ ब्युटिफुल सोल्स। दिस इज द बेस्ट कार्ड इन कन्सर्न अफ म्यारेज। अनि 8 अफ कप्स, तपाईँ यो विवाहबाट धेरै एक्साइटेड हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, तपाईँको धेरै सपनाहरू जोडिएको छ यो विवाहबाट ब्युटिफुल सोल्स। द किङ अफ कप्स, सो तपाईँको हुनेवाला श्रीमान चाहिँ यस्तो खालको हुनुहुन्छ, सायद गोलो अनुहार छ उहाँको, र उहाँ चाहिँ एकदम टल अग्लो हुनुहुन्छ। अनि त्यसपछि उहाँको चाहिँ कपालको कलर चाहिँ डार्क कालो रङको कपालको कलर छ, र स्किनको कलर चाहिँ गहुँ गोरो वर्णको हुनुहुन्छ। ओके ब्युटिफुल सोल्स, एन्ड ही हेज गट अल द क्वालिटिज अफ अ किङ।
मा हुने सबै खालको गुणहरू छ र उहाँ चाहिँ तपाईको दिलको राजा हुँदै हुनुहुन्छ भएर आउँदै हुनुहुन्छ ब्युटिफुल सोल्स सो योर हस्बैंड इज गोइङ टु बी योर हार्ट्स किङ अनि उहाँ चाहिँ एकदम सोसिएबल मिलनसार सबैसँग सजिलैसँग घुलमिल गर्न सक्ने सेन्सुअस बाहिरबाट जति स्ट्रङ देखिए पनि उहाँ चाहिँ एकदमै संवेदनशील सेन्सिटिभ हुनुहुन्छ सानो सानो कुराहरूले चाहिँ मन दुखाउने खालको हुनुहुन्छ र उहाँको चाहिँ जुन चाहिँ इन्ट्युसन छ उहाँले जुन चाहिँ जे सोच्नुहुन्छ त्यो कुराहरू चाहिँ प्राय जसो मिल्छ उहाँको ओपिनियन्स चाहिँ मिल्छ ब्युटिफुल सोल सो उहाँको चाहिँ इन्ट्युसन सिक्स्थ सेन्स चाहिँ धेरै स्ट्रङ छ र उहाँ एकदम जिम्मेवारी वहन गर्ने खालको रेस्पोन्सिबिलिटी लिने खालको रेस्पोन्सिबिलिटी पूरा गर्ने खालको युवक हुनुहुन्छ र उहाँलाई चाहिँ रमाइलो गर्ने घुमफिर गर्ने यस्तो कुराहरुमा चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र उहाँ चाहिँ दानी पनि हुनुहुन्छ कसैलाई पनि दुःख भएको देख्न सक्नुहुन्न जनरली सेन्सिटिभ मान्छेहरु सबैले चाहिँ अरूको दुःख हेर्न सक्नुहुन्न सो उहाँले चाहिँ आफू भन्दा अगाडि अर आफ्नो वरिपरि भएको मान्छेहरुको दुःख हेर्न सक्नुहुन्न भनेपछि उहाँमा एउटा राजामा हुने एउटा किङमा हुने सबै क्वालिटिज छ र उहाँ चाहिँ किङ अफ कप्स भनेको तपाईको मन तपाईको दिलको राजा हुनेवाला हुनुहुन्छ ब्युटिफुल सोल्स सो तपाईको श्रीमान चाहिँ He is the king of your heart. He is sensuous, generous, sociable, and he is very sensitive. Okay, he is very smart and he loves to travel. घुमफिर गर्न रमाइलो गर्न मन पर्ने खालको हुनुहुन्छ र मैले भने यो मागी विवाह हुन सक्छ किनकि सबैको सहमति छ घरको बुढापाका सोसाइटीको गणमान्य व्यक्तिहरुको तपाईको परिवारको ठुलो बडाको उहाँको परिवारको ठुलो बडाको सबैको सहमति छ र यो विवाहबाट सबै जना खुशी हुनुहुन्छ यो विवाहबाट दुखी हुने और असहमति जनाउने कोही पनि हुनुहुन्न ब्युटिफुल सोल्स त्यही भएर मलाई लाग्छ यो मागी विवाह हुनुपर्छ और यो लभ म्यारेज हो भने पनि तपाईको दुईटै फ्यामिली चाहिँ कन्भिन्स हुनुहुन्छ यो बिहेमा यो विवाहमा केही पनि अडचन आउँदैन भन्ने एनर्जी लिएर आएको छ हर्मिटले ब्युटिफुल सोल्स द डेभिल मैले भने द डेभिल कार्ड म्यारेज कन्सर्नलाई लिएर बेस्ट कार्ड हो किनकि एउटा कहावत छ नि बिहेको लड्डु जसले खान्छ त्यो पनि पछताउँछ जसले खाँदैन त्यो पनि पछताउँछ सो यो चाहिँ यो डेभिल चाहिँ हाम्रो जीवनमा हुने मेटेरियलिस्टिक कुराहरु ब्युटिफुल सोल्स हाम्रो मन मस्तिष्क हाम्रो हार्ट माइन्ड हुन सक्छ सो तपाई दुईजनाको हार्ट र माइन्ड यति बलियोसँग जोडिन्छ कि त्यसले चाहिँ कसैले पनि टुटाउन सक्दैन र यो कार्डको अर्को एउटा इम्पोर्टेन्स के हो भन्दाखेरि तपाईको लाइफमा चाहिँ थर्ड पर्सनको इन्फ्लुएन्स बिल्कुल हुँदैन ओके तपाईको श्रीमानको मम्मी बाबा हुन सक्छन् दिदी बहिनी हुन सक्छन् और रिलेटिभ्स हुन सक्छन् और तपाईको रिलेटिभ्स तपाईको फ्यामिली मेम्बर्स हुन सक्छन् फ्रेन्ड्सहरु हुन सक्छन् सो तपाईहरु दुई जना आफ्टर म्यारेज विवाहपछि तपाईहरुको दुई जनाको लाइफमा इम्पोर्टेन्ट मान्छे भनेको तपाईको लागि तपाईको श्रीमान र तपाईको श्रीमानको लागि तपाई अरु कोही पनि थर्ड पर्सनको लागि ठाउँ तपाई दुई जनाले नै दिनुहुन्न र कुनै पनि तेस्रो मान्छेको कुरा सुनेर चाहिँ तपाईको म्यारिड लाइफमा झगडा हुने मनमुटाव हुने त्यस्तो हुँदैन कुनै पनि थर्ड पर्सन थर्ड केटी इभन तपाईको आफ्नै छोराछोरी पनि भ्यालुएबल माया त लाग्छ तर तपाईलाई जति माया आफ्नो श्रीमानको लाग्छ र तपाईको हुनेवाला श्रीमानलाई तपाईको माथि जति माया लाग्छ त्यति माया तपाईले अरु कसैसँग पनि गर्नुहुन्न भन्ने एनर्जी चाहिँ लिएर आइराखेको छ द डेभिल कार्डले ब्युटिफुल सोल्स सो एकदमै शुभ संकेत हो कि तपाईको बिहे चाहिँ कति स्ट्रङ कति सुदृढ हुनेवाला छ भन्ने कुरा ब्युटिफुल सोल्स सो यु आर मेड फर इच अदर दिस कपल इज मेड इन हेभन यो चाहिँ हेभनमा बनेको जोडी हो हुन सक्छ तपाई यो भन्दा अघिल्लो जीवनमा पनि पति पत्नी नै हुनुहुन्थ्यो र अब आउने जीवन हर एक केटीको चाहिँ बिहे भन्दा अगाडि विवाह भन्दा अगाडि केही सपनाहरू हुन्छ केही इच्छा आकांक्षाहरू हुन्छ कि बिहेपछि मेरो श्रीमान चाहिँ एउटा मेरो मनको राजा भइदियो हुन्थ्यो हैन परिवारमा चाहिँ मलाई चाहिँ आदर सद्भाव माया
मैले पाएँ, सजिलैसँग पाए हुन्थ्यो। अनि त्यसपछि मेरो विवाहमा चाहिँ केही पनि रुकावट नआओस्, बिहेपछि पनि मेरो वैवाहिक जीवन चाहिँ एकदमै स्मुथ सुमधुर होस् हैन। अनि मैले जे गर्न इच्छा राखेको छु बिहेपछि, घुम्ने, खाने, लाउने हरेक चीजहरू सबै थोक मैले पाऊँ, सबभन्दा धेरै त मैले श्रीमानको माया पाऊँ भन्ने जुन चाहिँ तपाईको विषहरू छ, जति पनि तपाईको विषहरू छ त्यो भन्दा बढी नै तपाईले यो विवाहबाट पाउने वाला हुनुहुन्छ भन्ने एनर्जीस लिइरहेको छ कार्ड्सले ब्युटिफुल सोल्स। र अब लागौं तपाईको हुनेवाला श्रीमान के काम गर्नुहुन्छ, और के पेशा व्यापार जागिर गर्नुहुन्छ ब्युटिफुल सोल्स। सो instead of worrying, ask for divine guidance, talk to your angels. So he is someone, तपाईको श्रीमानले चाहिँ भगवान प्रति धेरै श्रद्धा आस्था राख्नुहुन्छ र उहाँले चाहिँ आफूले चाहेको जस्तै काम पाऊँ, जागिर पाऊँ, जसले चाहिँ आयको स्रोत बढाओस् र पारिवारिक जिम्मेवारी बोक्न उहाँलाई चाहिँ सक्षम बनाओस् भनेर चाहिँ प्रेयर गर्नुहुन्छ जब भगवानलाई सम्झिनुहुन्छ। र प्रोटेक्टेड, यु आर सेफ एन्ड सपोर्टेड वाइल यु चेन्ज योर करियर। अहिले चाहिँ उहाँ चाहिँ अहिले जुन चाहिँ जागिर खाँदै हुनुहुन्थ्यो त्यो जागिर छोडेर चाहिँ अर्को जबमा, अर्को पेशामा संलग्न हुन खोजिराख्नु भएको छ, चाहनु भएको छ र सायद उहाँ सक्सेस पनि हुनसक्छ। उहाँ वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ, और पढ्नको लागि अब्रॉड अस्ट्रेलिया और सम अदर country, Japan or UK or America. He wants to settle in some foreign country because the man in the picture looks to me like a European man, so he could be going to European countries. So definitely अहिले जुन चाहिँ काम गरिराख्नु भएको छ, जुन चाहिँ पेशा गरिराख्नु भएको छ, त्यो चाहिँ छोडेर उहाँ चाहिँ नयाँ जबको खोजीमा हुनुहुन्छ, नयाँ अवसरको खोजीमा हुनुहुन्छ र हुन सक्छ वैदेशिक रोजगारी पनि हुन सक्छ। सो नेक्स्ट कार्ड इज ब्युटिफुल सोल्स, चेन्जेस। बिहेपछि के कस्तो चेन्जेस हुन्छ तपाईको लाइफमा, रिलेशनशिप डायनामिक्स, अफ कोर्स नयाँ रिश्ताहरू बन्छ, नयाँ साइनोहरू जोडिन्छ, गाँसिन्छ। सो तपाईँ सजिलैसँग त्यसमा एडाप्ट हुनुपर्छ। फर्स्ट चेन्ज तपाईको लाइफमा आफ्टर म्यारेज, तपाईले धेरै नयाँ रिलेसनशिप्स सँग गाँसिनुहुन्छ। कसैले तपाईलाई भाउजू भन्छ, कसैले दिदी भन्छ, कसैले आन्टी भन्छ, कसैले बुहारी भन्छ, कसैले छोरी भन्छ। सो तपाईको चाहिँ रिलेसनशिप डायनामिक्स चाहिँ नामहरू, साइनोहरू चेन्ज हुन्छ, गाँसिन्छ भन्ने चाहिँ चेन्ज, फर्स्ट चेन्ज हो यो। त सजिलैसँग कोही पनि केटी, कोही पनि महिला सजिलैसँग एडाप्ट हुन्छौँ, खुसी पनि हुन्छौँ, किनकि रिलेसनशिप एड हुन्छ, हाम्रो प्रमोसन भयो जस्तै हामीलाई लाग्छ ब्युटिफुल सोल्स आफ्टर म्यारेज। डिसिजन्स, बिहेपछि तपाईले एकदमै महत्त्वपूर्ण डिसिजन्स लिनुहुन्छ र घरमा जे जस्तो काम भए पनि तपाईको श्रीमानको परिवार, तपाईको विवाहपछिको तपाईको आफ्नो परिवारमा तपाईले लिएको डिसिजन्सलाई, सल्लाह सुझावलाई चाहिँ उहाँहरूले चाहिँ इम्पोर्टेन्स दिनुहुन्छ, मान्नुहुन्छ, सुन्नुहुन्छ र तपाईले चाहिँ आफ्नो फ्यामिलीको लागि डिसिजन्स, इन्डिपेन्डेन्ट डिसिजन्स पनि लिन सक्नुहुन्छ। सो तपाईको माथि धेरै रेस्पोन्सिबिलिटिज थपिन्छ आफ्टर म्यारेज र तपाईले धेरै इम्पोर्टेन्ट निर्णयहरू पनि लिनुहुन्छ ब्युटिफुल सोल्स आफ्टर म्यारेज। सो आइएम सेन्सिङ तपाईको श्रीमान एक्लो छोरो हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँको माथि पनि धेरै जिम्मेवारी छ र तपाईको माथि पनि धेरै जिम्मेवारी आउनेछ र परिवारमा बिहेपछि जे जस्तो काम भए पनि त्यसको सबै निर्णय, जिम्मेवारी चाहिँ तपाईको माथि पनि बराबर आउने वाला छ ब्युटिफुल सोल्स। सो द्याट्स भेरी नाइस। लाग्छ कि तपाईको परिवार चाहिँ एकदम ब्रड माइन्डेड हुनुहुन्छ। अदरवाइज जनरली बुहारीको सल्लाह खोज्दैनन् इमिडिएटली आफ्टर म्यारेज। धेरै वर्षपछि चाहिँ अब धेरै घुलमिल भइसकेपछि त्यो छुट्टै कुरा, बट यो चेन्जेस चाहिँ इमिडिएटली आफ्टर म्यारेज हो। सो तपाईको परिवारमा, बिहेपछिको नयाँ परिवारमा, आफ्नो परिवारमा हुने हर एक काममा चाहिँ तपाईको सल्लाह सुझावको पनि इम्पोर्टेन्स धेरै हुन्छ ब्युटिफुल सोल्स। तपाईले धेरै डिसिजन्स आफ्नो लागि, आफ्नो परिवारको लागि लिनुपर्छ इमिडिएटली आफ्टर म्यारेज एन्ड बडी चेन्जेस, राइट? सो योर हस्बेन्ड इज किङ, राइट?
राजा हुनुहुन्छ उहाँ, सो उहाँ चाहनुहुन्छ उहाँको जुन चाहिँ श्रीमती हुनुहुन्छ, उहाँको जुन चाहिँ जीवन सङ्गिनी हुनुहुन्छ, उहाँ पनि रानी भन्दा कम नलागोस्, नदेखियोस्। सो हुनसक्छ उहाँले चाहिँ तपाईलाई चाहिँ मेकओभर गर्नुपर्छ भन्ने चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। अलरेडी उहाँले चाहिँ अपोइन्टमेन्ट लिइसक्नुभयो ब्युटी पार्लरमा और फर द म्यारेज मेकअप, वेडिङ मेकअप, यु नो। सो ही वान्ट्स यु टु लुक द बेस्ट, स्प्लेन्डिड, मोस्ट गॉर्जियस। संसारमा तपाईभन्दा सुन्दर अरू कोही नदेखियोस् भन्ने चाहिँ उहाँले चाहनुहुन्छ। सो उहाँले अलरेडी तपाईसँग कुरा गरिसक्नुभयो, जस्तो कि यो कुकुनबाट बटरफ्लाई निस्किँदैछ, येलो कलरको ब्युटिफुल बटरफ्लाई। सो ही वान्ट्स यु टु मेक सम चेन्जेस आफ्नो मेकअप गर्ने तरिकामा और आफ्नो लुगा लाउने तरिकामा, और तपाईँ जस्तो देखिनुहुन्छ भन्नाले वार्डरोब, तपाईँको वार्डरोब चेन्ज हुनसक्छ। तपाईँ योभन्दा अगाडि के कस्तो खालको लुगा लाउनुहुन्थ्यो, बिहेपछि तपाईँले चाहिँ तपाईँको हस्बेन्डको चाहिँ धेरै तपाईको पर्सनालिटी, फिजिकल, तपाईको शारीरिक सुन्दरतामाथि धेरै आकर्षित हुनुहुन्छ उहाँ। शायद तपाई धेरै राम्रै हुनुहुन्छ, यु आर भेरी ब्युटिफुल, द्याट्स वाइ दिस म्यान वान्ट्स टु म्यारी यु एन्ड ही वान्ट्स यु टु लुक मोर ब्युटिफुल। सो डेफिनेटली ही विल हेल्प यु, रिक्वेस्ट यु डु अ मेकओभर। सो बिहेपछि तपाई पुरै ट्रान्सफर्म हुनेवाला हुँदै हुनुहुन्छ, बिकज योर हस्बेन्ड, योर तपाईको दिलको राजा चाहनुहुन्छ कि तपाई पनि रानी जस्तै देखियोस्, हैन। सो आफ्टर म्यारेज तपाई चाहिँ धेरै ग्रुम गर्नुहुन्छ आफ्नो बडीलाई, आफ्नो पर्सनालिटीलाई, आफ्नो उठ्ने बस्ने बोल्ने तरिकाहरूलाई। सो द्याट इज बिकज अफ हिज हार्ट्स विश, उहाँको इच्छाले गर्दा चाहिँ तपाईले चाहिँ धेरै चेन्ज गर्नुहुन्छ। सो ही इज सम वान हु वान्ट्स यु टु लुक अलवेज ब्युटिफुल। उहाँ चाहनुहुन्छ तपाईँ सधैँ धेरै राम्री, धेरै ब्युटिफुल चाहिँ भएर हुनुपर्छ always. So he is king, so you should be his queen, beautiful souls. So with that we come to an end with the pile 3. कस्तो लाग्यो रिडिङ, रेजोनेट भयो कि भएन, हैन? मलाई कमेन्ट्स को थ्रु यहाँहरु कनेक्ट गर्न सक्नुहुन्छ ब्युटिफुल सोल्स। सो फर योर म्यारेज अग्रिम बधाई, advance my congratulations, and this marriage is going to be the strongest one of all the 3 piles. आजको 3टै पाइलमा सबभन्दा स्ट्रङ्गेस्ट म्यारेज बन्डिङ देख्छु मैले पाइल 3 को ब्युटिफुल सोल्स जसले चुज गर्नुभएको थियो। So with that we come to an end with today's pick a card reading, beautiful souls. र यदि यहाँहरुले अलरेडी मेरो च्यानल सब्स्क्राइब गरिसक्नु भएको छ भने थ्यांक यू भेरी मच फर योर लभ, सपोर्ट एन्ड एप्रिसिएसन। यदि यहाँले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डु सब्स्क्राइब इट, सब्स्क्राइब टु व्हाइट तारा ट्यारो रिडिङ, सो द्याट तपाईले मेरो कुनै पनि रिडिङ मिस गर्न नपाओस् ब्युटिफुल सोल्स। अनि सधैँ ट्यारोसको गाइडेन्स लिएर आफ्नो जीवनमा अगाडि बढ्नुस्, अनि अर्कोचोटिको लागि आफ्नो राम्रोसँग ख्याल राख्नुस् ब्युटिफुल सोल्स, र आफ्नो म्यारेज सेरेमनी लाई एन्जोय गर्नुस्, सेलिब्रेसन्सलाई एन्जोय गर्नुस्, र आफ्नो म्यारिड लाइफलाई एन्जोय गर्नुस्, बिकज दिस इज द बेस्ट, दिस इज द मोस्ट ब्युटिफुल टाइम्स अफ आवर होल लाइफ ब्युटिफुल सोल्स। सो यहाँ यो समयमा भएको सबै मेमोरिजलाई ट्रेजर गर्नुस्, सेभ गर्नुस्, आफ्नो मनको नजिक राख्नुस्, र आफ्नो वैवाहिक जीवनलाई चाहिँ एकदमै सुमधुर बनाएर अगाडि बढ्नुस्। सो अन्टिल नेक्स्ट टाइम, अस्तु, नमस्ते।